नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिम चरणमा। प्रतिवेदन तयार हुँदै पक्राउ परेका थप 3 दिन हिरासतमा रहने अझै 16 जना फरार सूचीमा। नीति तथा कार्यक्रममा 2 दर्जन संशोधन प्रस्ताव। सत्ता पक्षले बचाउ गर्दा प्रतिपक्ष आक्रमक। 1 वर्ष खेर जाने हुँदा पुनर्लेखन गर्न ओलीको माग। पश्चगामीको आरोप। डिजेलको मूल्य घटेर लामो दूरीको भाडा घटे पनि छोटो दूरीको भाडा नघट्दा उपभोक्ता मारमा। प्रदेश सरकारलाई दोष दिँदै उम्कन्छन् व्यवसायी। सेवाग्राहीको आक्रोश। G7 को बैठकमा रुसमाथि थप प्रतिबन्ध लगाउने सहमति। युक्रेनलाई सहयोगको ओइरो। चीनले अधिकांश देशलाई आर्थिक उल्झनमा फसाएको आरोप। र जेठ 8 गतेदेखि 14 गतेसम्म नेपालमा आयोजना हुने काबा महिला भलिबल च्यालेन्ज कपको ट्रफी सार्वजनिक। 8 टिम बीच प्रतिस्पर्धा हुने। अब प्राइम न्यूज विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। आज जिल्ला अदालत काठमाडौँले 16 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका सूचना अधिकृत दीपक दाहालले जानकारी दिए। प्रहरीले अनुसन्धानलाई अन्तिम रूप दिएको छ। भोलि अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गर्ने तयारी भइरहेको छ। अनुसन्धान प्रतिवेदन जुन तयार गर्नुपर्ने त्यो चाहिँ भोलि 10 बजेसम्ममा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गर्ने भनेर हामीलाई जानकारी गराएर जानुभएको छ। र त्यसपछि अभियोजनको काम त अब हामीले भित्र होमवर्कहरू गरिराखेका छौँ केही कुराहरू, र त्यसमा थप त्यो अनुसन्धान प्रतिवेदन हामी कहाँ आएर सक्कल मिसिलहरू आइसकेपछि अभियोग पत्र कसरी तयार गर्ने, कागज प्रमाणहरू के छन्, तथ्य के छ, ती सबै कुराहरू सक्कल मिसिल अध्ययन गरेर विश्लेषण गरेर अभियोग तयारी हुने, त्यसपछिको चरणमा अभियोग तयारी हुने हुन्छ र त्यसपछि अभियोग दर्ता हुन्छ। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 16 जना पक्राउ परेका छन्। प्रहरीले थप 16 जनालाई फरार सूचीमा राख्दै प्रतिवेदन तयार गरेको छ। प्रहरीले प्रतिवेदन पेश गरेपछि सरकारी वकिलको कार्यालयले आरोप र तथ्यको जाँचबुझ एवं अनुसन्धान गरी अभियोग दर्ताको प्रक्रिया अघि बढाउनेछ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम माथिको छलफलमा सहभागी जनाउँदै हरफ हरफमा आपत्ति जनाएका छन्। सो क्रममा नीतिमा समावेश केही विषयमा सरकारलाई आच्छु बनाए पनि अधिकांश समय भने उनले प्रतिपक्षमा रहनु पर्दाको भडास पोख्नमै खर्च गरे। संसदीय व्यवस्थामा सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको भन्ने मान्यता छ। त्यसैले पनि प्रतिपक्षी दलहरूले सदनलाई भरपूर प्रयोग गर्छन् नै। बिहिबार प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रतिनिधि सभाको भरपूर प्रयोग गरे। पूर्व प्रधानमन्त्रीलाई सदनमा बोल्दा समय सीमा नहुने प्रावधानको सदुपयोग गर्दै ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले 1 घण्टा 44 मिनेटमा वाचन गरेको नीति तथा कार्यक्रमको आलोचना गर्न झण्डै 2 घण्टा खर्चिए। सो क्रममा उनले नीति तथा कार्यक्रमको मात्र विरोध गरेनन्, सरकार र गठबन्धनमा सहभागी दलहरूको पनि उचित्तो कान्न भ्याए। सरकार सबै मोर्चामा असफल भएको भन्दै ओलीले यो सरकार रहेसम्म देशको विकासको कल्पना गर्न नसकिने ठोकुवा गरे। नेकपा एमालेको सरकारलाई विस्थापन गरी बनेको
कांग्रेस माओवादी केन्द्र सहितको गठबन्धन सरकार नै हाम्रो अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याउने प्रमुख कारक हो। प्रधानमन्त्रीज्यूलाई लाग्यो होला यो सरकार राम्रो छ, सफल छ भनिदिए हुन्थ्यो। तथ्याङ्कहरूले त्यस्तो बोल्दैनन्। सो क्रममा ओलीले सरकारप्रति जनताको अविश्वास अभूतपूर्व रूपमा बढेको दावी गरे। आफ्नो नेतृत्वको सरकारको पालामा विश्वको तीव्र विकास गरेका 10 मुलुकमा परिसकेको नेपाललाई अहिले अलपत्र पारिएको उनको आरोप थियो। अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा रहेको र सामाजिक तथा सांस्कृतिक क्षेत्रमा अस्वाभाविक गतिविधि बढ्दा पनि सरकारले सो अनुसारको नीति तथा कार्यक्रम ल्याउन नसकेको जिकिर समेत गरे। उनले सरकार तलब, पेन्सन, सामाजिक सुरक्षा खर्च लगायतका अनिवार्य खर्च व्यवस्थापन गर्न पनि नसक्ने स्थितिमा पुगेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमणलाई लिएर पनि ओलीले अनेक प्रश्न तेर्स्याए। मुलुकको भौगोलिक सीमा सुरक्षाको विषयमा सरकारको धारणा माग्दै ओलीले भारतले मिचेका नेपाली भूमि फिर्ता गराउने बारे कुनै पहल गर्न नसकेको आरोप लगाए। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हो कि होइन भन्दै ओलीले भारत भ्रमणको क्रममा यी विषय एजेन्डा बन्नेमा संशय प्रकट गरे। भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो। भारत छिमेकी हो र मित्र राष्ट्र हो। मित्रसँग आफूलाई परेको मर्का आफ्ना कुराहरू खुलस्त गर्न किन नसक्ने? खुलस्त कुरा नगरिकन समस्या कसरी समाधान हुन्छ? त्यसकारण खुलस्त कुरा गर्नु पर्यो र समस्या समाधान गर्नु पर्यो। चिसोपन राख्नु भएन, कायर मन पनि राख्नु भएन। त्यो कातर मन, चिसोपन भन्न नसक्ने, चिसो लिएर नै कुरा गर्न नसक्ने, आफ्ना इस्यु राख्न नसक्ने अनि बोल्न नसक्ने, त्यो खालको हुनु भएन। मित्रसँग मित्रतापूर्ण ढङ्गले खुल्ला कुरा गर्नु पर्यो। यो हो कुरा। हाम्रा भनाइहरू यी हुन्। त्यसो गर्दा सबैलाई फाइदा हुन्छ। त्यो कुरा किन भन्न नसक्ने? छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी लिनुभएको छ? सम्बन्ध सञ्चालन मित्रवत छ कि छैन? राष्ट्रिय हितका जेन्युन इस्युहरू खुलस्त राख्नु भएको छ कि छैन? राख्ने गर्नुभएको छ कि छैन? समस्याका कारणहरू र समाधानका विषयमा संवाद गर्नुभएको छ कि छैन? समस्या छन् भन्ने कुरा राख्नुभएको छ कि छैन? लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको अहिलेको अवस्था के छ? के छ त्यहाँ? सीमा सुरक्षितै छ? त्यसैगरी सरकारले जे जस्ता एजेन्डा ल्याए पनि साथ दिएको भन्दै नेपाली काङ्ग्रेसमा आफ्नो पन नै हराएको आरोप ओलीले लगाए। 2-4 थान मन्त्री पाए देश विकासमा कुनै काम नै गर्नु नपर्ने हो भन्दै उनले काङ्ग्रेसलाई प्रश्न पनि गरे। हुन त नीति तथा कार्यक्रमलाई केन्द्रित गरेर सम्बोधन गर्ने भनेर समय लिएका ओलीले अधिकांश समय सरकारको आलोचनामा खर्चिए। तथ्यगत बहस भन्दा पनि आक्रोश ओकल्न केन्द्रित देखिएका उनमा प्रतिपक्षमा बस्नु परेको छटपटी प्रष्टै देखिन्थ्यो। अधिकांश समय एजेन्डा भन्दा बाहिर गएर बोले पनि ओलीले नक्कली शरणार्थी प्रकरणमा यसअघि गर्ने भनेको खुलासाबारे भने मौन रहे। यो प्रकरणमा दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने प्रयास भएको भन्दै अनुसन्धान प्रक्रियामै असन्तुष्टि जनाए। सम्बोधनको अन्त्यमा नीति तथा कार्यक्रमलाई समर्थन नगर्न सांसदहरूलाई अपिल गर्दै उनले एमालेले कार्यक्रम पास हुन नदिने भन्दै सरकारलाई कार्यक्रम पुनर्लेखन गर्न माग समेत गर्न भ्याए। सरकारवालाहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई बजेट मार्फत समृद्ध गर्नुपर्नेमा जोड दिएका छन्। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा उनीहरूले सरकारको नीति तथा कार्यक्रममै अस्पष्टता रहेको भन्दै बजेट मार्फत समृद्ध गर्नुपर्नेमा जोड दिएका हुन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले सरकारको नीति तथा कार्यक्रममै अस्पष्टता रहेको बताए। उनले सरकारले अघिल्ला बुँदाहरूमा सबै क्षेत्रमा सकारात्मक स्थिति देखाए पनि पछिल्ला बुँदामा मूल्य वृद्धि, खर्च लगायतका विषयमा समस्या देखाएको बताए। अर्थतन्त्रलाई प्रतिस्पर्धात्मक बनाएर लागत घटाएर मूल्यलाई ठिक ठाउँमा राख्न सकिन्छ। जब त्यो कुरा हामी गर्दैनौँ भने अनि त्यो सुपथ मूल्यको पसल खोलेर हुने अवस्था छैन। यो सबै दृष्टिकोणबाट हेर्दाखेरि अहिलेको यो नीति कार्यक्रमले अर्को कुरा पनि नीति कार्यक्रम के देख्यो भने नीति कार्यक्रम क्रियाकलापको बीचमा अन्तर छुट्याएन। यसले क्रियाकलापलाई पनि कहिलेकाहीँ कार्यक्रममा हालिदिएको छ,
नीतिलाई कार्यक्रमको हिसाबले हालिएको छ, त्यो स्पष्टता पनि छैन। यस्तै अर्थविद डाक्टर गोपीलाल नेउपानेले सरकारले नेपालमा बन्द भएका उद्योगहरू सञ्चालन गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरे पनि के कारणले ती उद्योगहरू बन्द भएका थिए भनेर पहिचान नगरेको टिप्पणी गरे। नेपालमै रोजगारी दिने हो भने त नेपालमा उद्योग धन्दा, कल कारखाना, बन्द व्यापार व्यवसाय राम्रोसँग चल्नु पर्यो नि। जुन कारणले उद्योग धन्दा चलेको छैन त्यो कारण चाहिँ विद्यमान छ। जुन कारणले उद्योगहरू व्यवसायहरू बन्द भएका छन् ती कारणहरू विद्यमान छन्। त्यसैले 5 लाखलाई रोजगार दिने कुरो पनि हवाई कल्पना मात्रै हो। यो भण्डको लागि, खपतको लागि भनिएको चिज हो, यो सम्भव देखिँदैन। त्यस्तै अर्थविद डाक्टर दिलीराज खनालले अर्थतन्त्रमा रहेको समस्या समाधानको अभ्यासलाई सम्बोधन गर्ने गरी सरकारका नीति तथा कार्यक्रम आउनुपर्ने भए पनि त्यसो हुन नसकेको बताए। जुन ढङ्गले करमा विस्तार गर्ने, चुहावट रोक्ने, अपचलन रोक्ने र अर्थतन्त्रलाई चाहिँ इन्फर्मल अर्थतन्त्रलाई फर्मलाइजेसनतिर लिएर जाने र राजस्व चाहिँ वृद्धि गर्नेतिर जुन किसिमको नीतिगत स्पष्टता र ठोस नीतिहरू चाहिँ आउनु पर्थ्यो त्यो आइरहेको छ। उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य डाक्टर सुबोध कुमार गुप्ताले अहिलेको आर्थिक समस्याको समाधानका लागि अर्थ मन्त्रालय, राष्ट्र बैंक र सरकारवाला विभिन्न निकायबीच समन्वयको अभाव रहेको बताए। नेकपा माओवादी केन्द्रले लडाकु शिविर व्यवस्थापनमा कुनै घोटाला नभएको जनाएको छ। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै माओवादीले झण्डै 6 वर्ष माओवादी सेनाको व्यवस्थापन तथा समायोजनको जिम्मा राज्यले लिएको भन्दै शिविर व्यवस्थापनमा कुनै घोटाला नभएको जनाएको हो। शान्ति प्रक्रियालाई सार्थक पार्न माओवादी सेनाको रेखदेख र व्यवस्थापनका लागि करिब 46 करोड पेशकी व्यवस्थापन गरिएकोमा सो रकम अनुदानमा परिणत गर्न मन्त्रालयको सिफारिसमा सरकारको निर्णयलाई आधार बनाएर महालेखा परीक्षकले 2069 जेठमा सो रकम खर्चको समर्थन, फर्चोट र मिनाहा गरिएको माओवादीले जनाएको छ। उक्त हिसाबको समपरीक्षणको जानकारी पत्र शिविर व्यवस्थापन केन्द्रीय समन्वयकर्ताको कार्यालय सिंहदरबारमा पठाइएको माओवादी उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए। त्यस्तै शिविर व्यवस्थापन कार्यालय मार्फत माओवादी सेनाको भत्ता र अन्य व्यवस्थापनको रकम भुक्तानी भएको उनले बताए। 6.5 वर्ष चाहिँ करिब माओवादी सेनाको रेखदेख व्यवस्थापनको जिम्मा राज्यले लियो। त्यसमध्येमा पहिलो 5 महिना व्यवस्थापन गर्नको लागि मैले पेशकी बुझाएको थिएँ 46 करोड रुपियाँ। त्यसपछि पुरा अरू झन्डै 20 अरब जति खर्च भएको छ कि त्यस्तै होला। त्यो रकमको विषयमा हामीले शिविर व्यवस्थापन कार्यालय मार्फतै खर्च भएको छ, भुक्तानी पनि भएको छ, बिल गरेर पनि भएको छ। पत्रकार सम्मेलनमा माओवादी केन्द्रका सचिव चक्रपाणी खनाल बलदेवले अयोग्य लडाकुलाई रकम दिने निर्णय अहिले नभएर धेरै पहिलेको सरकारले गरेको निर्णय भए पनि पटक पटक रोकिएको बताए। जो चाहिँ सम्झौता भइसकेपछि भर्ना भएका देखिएका छन् तिनीहरूलाई पनि हामी प्रमाणित गर्न सक्दैनौँ। भनिएकाहरूलाई हामी करिब करिब 4000 फेरि बाहिर रहे र अहिलेसम्म पनि त्यो मुद्दा जुन चलिरहेको छ। अस्ति 2 लाख दिने कुरा पनि योभन्दा धेरै अगाडिको सरकारले गरेको निर्णय थियो 2 लाख दिने। पटक पटक त्यो कहिले अदालत जान्छ, कहिले के गर्छ गरेर रोकिरहेको छ र अहिले पनि त्यो अदालतबाट रोकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका कारण केहीले नियोजित रूपमा लडाकु शिविरबारे प्रश्न उठाएको माओवादीको ठहर छ। जस्तै माओवादी केन्द्रले नक्कली भुटानी शरणार्थी कारबाही प्रक्रियाले राष्ट्रिय अपराधीहरूलाई कारबाही गरी राष्ट्रको शान जोगाउन खोजिएको र यसले समग्र उत्साह र मनोबल बढेको जनाएको छ। एउटी विवाहित नारीका लागि उनले लगाउने सिन्दूर उनको पहिचान हो, उनको अस्तित्व हो। त्यस्तै नेपाली नागरिक भनेर चिनाउनका लागि ढाका टोपी नेपालीको पहिचान हो। तर राष्ट्रिय परिचय पत्र बनाउनका लागि महिलाले सिन्दूर पुस्ने, गलाको पोते निकाल्ने र पुरुषले लगाएको ढाका टोपी समेत खोल्नुपर्ने विषय यति बेला विवादित बनेको छ।
राष्ट्रिय परिचय पत्र नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण सहितको राष्ट्रिय पहिचानको बहुउपयोगी प्रमाणपत्र हो। तर यही राष्ट्रिय परिचय पत्र बनाउने बेलामा महिलाहरूलाई सिन्दुर हटाउन लगाउने, पुरुषहरूले लगाएको ढाका टोपी समेत खोल्नुपर्ने नीतिको विरोध भएको छ। शनिबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत राष्ट्रिय परिचय पत्र लिँदा महिलाको सिन्दुर पुस्ने र पुरुषको टोपी खोल्न लगाउने गरिएको भन्दै आपत्ति जनाए। पोते फुकालेर फोटो खिच्नुपर्छ अरे, फोटो खिच्नलाई सिन्दुर पुस्नुपर्छ अरे। यो नेपालको संस्कृति विरुद्धको कुरा हो। पन्जाबीले पगडी खोल्न नपर्ने, नेपाली महिलाहरूले सिन्दुर चाहिँ पखाल्न पर्ने भन्ने, सिन्दुर पुस्ने, सिन्दुर पखाल्ने भन्ने कुरा नेपाली संस्कृति विरोधी कुरा हो। र त्यो सिन्दुर बिहेसँग श्रीमानसँगै आउँछ, सिन्दुर श्रीमानसँगै जान्छ भन्ने मान्यता राखिन्छ। बिचा कसैले पुस्न ओर्न पखाल्न पाइँदैन त्यो कुरा। राष्ट्रिय परिचय पत्र कार्यविधि 2077 को दफा 16 को ग र घ मा कस्मेटिक, श्रृङ्गार, टोपी, बुर्खा, क्याप लगायतका सामग्री लगाएर राष्ट्रिय परिचय पत्रका लागि फोटो खिच्न नमिल्ने उल्लेख छ। तर यो कार्यविधिमा स्पष्ट रूपमा महिलाले लगाउने सिन्दुर अनि नेपाली पुरुषले लगाउने ढाका टोपी बारेमा स्पष्ट लेखिएको छैन। यही कार्यविधिलाई टेकेर यस्ता काम भइरहेको छ। पोतेहरू निकाल्न पर्ने हो र सबै नेचुरल लिनुपर्छ नि। नेचुरल है अब तपाईले कसरी गर्नु टीका निकाल्नु ल अलि पछाडी जानु बाबु त दाइले गर्नु अलि यस विषयमा आम नागरिकले पनि असन्तुष्ट जनाएका छन्। राष्ट्रिय परिचय झल्काउने खालका नीति नियम तथा राष्ट्रियता कायम गर्नुपर्ने बेलामा यस्ता कार्यविधि तथा नियम नै गलत भएको उनीहरूको भनाइ छ। राष्ट्रिय परिचय पत्रको जुन टोपी झिक्ने विषय छ, यो चाहिँ मलाई त्यति उचित हो जस्तो लागेन। अब मलाई नेपाल सरकारको ड्राइभिङ लाइसेन्समा पनि टोपी झिक्न भनिएको थियो, अब त्यो मैले झिकिनँ। अब यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँदा नै झिक्न भन्नुभयो, मैले झिकेँ। मैले पासपोर्ट बनाउने ठाउँमा पनि झिकेँ, तर यो चाहिँ उचित हो जस्तो लाग्दैन। राष्ट्रिय परिचय पत्र बनाउँदा आफ्नो आइडेन्टिटी हो, टोपी खोल्ने, कहाँ पोते खोल्ने होइन, यस्तो खालको देखिया छ भन्ने सुन्न हो मलाई चाहिँ पहिला। तर अहिले अब अनिवार्य यो नगर्नुपर्छ, किनभने आफ्नो आइडेन्टिटी हो, आफ्नो स्वतन्त्रता हुन्छ होइन। आफ्नो टोपी लगाएर खिच्ने एउटा मान्छेको नैसर्गिक अधिकार हो। महिलाहरूले आफ्नो त्यो हुन्छ पोते, चुरा होइन, यस्तो के खोल्ने सुनेको थिएँ मैले। त्यो खोल्न पर्दैन, किनभने आफ्नो भैरा लगाइरहेको चिजहरू यो राज्यले अनिवार्य गराउनु हुँदैन। परिचय पत्र बनाउँदा के लगाउन पाइन्छ के पाइँदैन भन्ने बारेमा भने सरकारी निकाय नै बेखबर छन्। फोटो खिच्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको आकार र गुणस्तरको फोटो खिच्न नसकिने र अनुहार अस्पष्ट हुन सक्ने भएकोले फोटो खिच्दा यस्ता विधिहरू प्रयोग भएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक्स र फोटो लिने भन्ने विषय प्राविधिक पक्ष हो र यसमा राष्ट्रिय परिचय पत्र विभागको निर्देशिका छ र त्यो निर्देशिका अनुसार गाइडिङ हुने यहाँ राष्ट्रिय परिचय पत्र विभागकै कर्मचारीहरू हुनुहुन्छ। हामीले स्पेस उपलब्ध गराउनु र उक्त विभागबाट चाहिँ आउने चाहिँ डाइरेक्टिभ्सहरूलाई चाहिँ कार्यान्वयन गर्नु। यस्ता नीति तथा नियम ल्याएर नजानिदो गरी संस्कृति र सभ्यतामाथि हमला भइरहेको कतिपयको टिप्पणी छ। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौं। ब्रेक पछि स्वागत छ। अब बाँकी न्यूज। केही दिन अघि नेपाल आयल निगमले डिजेलको मूल्य प्रति लिटर 10 रुपियाँले घटायो। डिजेलको मूल्य घटेपछि सरकारले बुधबारदेखि लामो दूरीमा चल्ने यातायातको भाडा पनि घटाएको छ। तर छोटो दूरीमा चल्ने यातायातको भाडा पनि अझै घटाएको छैन। यात्रुहरू अझै पनि डिजेल महँगो हुँदा कायम भएको महँगो भाडा तिर्न बाध्य छन्। नेपालमा सार्वजनिक यातायातका साधनको भाडा दरमा स्वचालित प्रणाली लागू गर्नुपर्ने नियम छ। स्वचालित भाडा प्रणाली अन्तर्गत 13 वटा सूचक मध्ये पेट्रोलियम पदार्थको मूल्य 5% घटबड भएमा सार्वजनिक यातायातको साधनको मूल्य पनि घटबड हुने एउटा सूचक हो। केही दिन अघि नेपाल आयल निगमले डिजेलमा प्रति लिटर 10 रुपियाँले भाडा घटाएको मूल्य सार्वजनिक गर्यो।
डिजेलमा मूल्य घटेर आएपछि सरकारले लामो दूरीको गाडीको भाडा भने घटाएको छ, तर अझै पनि छोटो दूरीको गाडीको भाडा भने घटाउने सुरसारले गरेको छैन। गाडीवालाले घटेको भाउमा डिजेल हालेर गाडी चलाउन थाले पनि यात्रु भने डिजेल महँगो हुँदा कायम भएको महँगो भाडा तिर्न बाध्य छन्। डिजेलको घटेको मूल्य अनुसार छोटो दूरीमा चल्ने सार्वजनिक गाडीको भाडा पनि घट्नुपर्ने हो, तर अहिलेसम्म भाडा घटेको भने छैन। डिजेलको मूल्य घटेको 2 दिन भइसक्दा पनि पुरानै भाडा तिर्नु परेको यात्रुले गुनासो गरेका छन्। यसमा भाडादार चाहिँ घट्नुपर्ने हुन्छ। अब सरकारले चाहिँ व्यवसायीहरूसँग नसकेको भन्नुपर्छ। यसमा व्यवसायीहरूले चाहिँ हामी घटाउँदैन भन्दाखेरि सरकार निर भनेको अवस्था छ। भाडादार चाहिँ जस्तो सरकारले पहिले नीति बनाएको थियो, भाडा यो पेट्रोलियम पदार्थको मूल्य घट्ने बित्तिकै र बढ्ने बित्तिकै स्वचालित प्रणालीको आधारमा चाहिँ घटबड हुने भनेर त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्न सकेका छैन। होइन, घटाउनुपर्छ भन्ने हाम्रो माग हो। उपभोक्ताको माग भनेको घटाउनुपर्छ। सबैलाई यो यातायातले घटाइसकेपछि धेरै नाफा खान भन्दा पनि थोरै नाफाले अलि उ गर्यो भने राम्रो हुन्थ्यो। घटाउनुपर्छ भन्ने हाम्रो माग हो। अन्तर प्रदेशको भाडा केन्द्र सरकारबाट र आन्तरिक पालिकाको भाडा प्रदेश सरकारबाट निर्धारण हुन्छ। छोटो दूरीको भाडा प्रदेश सरकारले निर्धारण गर्नुपर्नेमा ढिलासुस्ती भएको छ। त्यस्तै स्वचालित भाडा दरको प्रणाली लागू भए पनि त्यसलाई कार्यान्वयन गर्न प्रदेश सरकार चुकेको यातायात व्यवसायीहरू बताउँछन्। प्रदेश सरकारले व्यवसायी र यात्रु दुवैको हकमा हुने गरी भाडा दर कायम गर्नुपर्ने उनीहरूको बुझाइ छ। प्रदेशले के भन्छ भने यस्ता कुराहरूमा चासो पनि नराखिकन बसिरहेछ। यो दुर्भाग्य। अब यहाँ मैले फेरि संहिता विरोधी भन्न सक्लान्, तर प्रदेशले आफै इनिसिएसन लिनुपर्ने। सातवटै प्रदेशले सङ्घीय सरकारले गर्ने कुरा तुरुन्त गरिसकेपछि होइन, सङ्घीय सरकारले पनि प्रदेश सरकारसँग समन्वय गरेर अधिकार भएन, प्रदेशलाई अधिकार भएन, स्थानीय सरकारलाई अधिकार भएन भन्ने यो जनतासँग प्रत्यक्ष जोडिएका विषयमा, चाहे व्यवसायीको पक्षमा होस् चाहे चाहिँ पब्लिक जनताको पक्षमा होस्, त्यो तत्कालै कोर्डिनेसन पनि गर्नुपर्ने। सँगै सरकारले यातायात व्यवस्था विभागले निर्णय गर्ने बित्तिकै त्यो चाहिँ समन्वय गरेर तत्काल चाहिँ कार्यान्वयनमा ल्याइदिनु पर्ने। 1.5 महिनामा डिजेलको मूल्य लिटरमै 20 रुपैयाँले घटेको छ। घटेको मूल्य अनुसार डिजेलको मूल्य लिटरको 155 रुपैयाँ कायम भएको छ। यसअघि पनि गत चैत 20 गते डिजेलको भाउ लिटरमा 10 रुपैयाँले घट्दा गाडी भाडा घटेको थिएन। यसअघि भने डिजेलको भाउ बढेको बेलामा लामो दूरीको गाडी भाडा बढेर छोटो दूरीको नबढेपछि व्यवसायी प्रदर्शन गरेर आफैले भाडा दर तोकेका थिए। तर अहिले डिजेलको मूल्य घट्दा प्रदेश सरकार र व्यवसायीहरू किन मौन छन्? भाडा समायोजनको विषयमा आज हामीले सर्वसाधारण तथा यात्रुको प्रतिक्रिया लिएका छौं। के भन्छन् त उनीहरू? हेरौं आजको ओपिनियन पोलमा। हामीलाई भेकल चढ्न हाम्रो आर्थिक अवस्था, नेपाली पब्लिकको अवस्थाले रेगुलर गाडी चढ्नलाई समस्या छ। किनभने हामी परनिर्भर छौँ, फ्युलमा परनिर्भर भएको हुनाले भाडा घट्ने बढ्ने हुन्छ। तर फ्युल बढेर आउँदाखेरि भाडा बढ्छ, तर फ्युलको मूल्य घटेर आउँदा यहाँ घटिरहेको छैन। त्यही भएर यसमा चाहिँ भाडा चाहिँ घटाउनुपर्छ। यसमा चाहिँ सम्बन्धित निकायहरू जति अब विद्यार्थीहरू सङ्गठनहरू छन् यिनीहरूले चाहिँ अलिकति जोड दिनु पऱ्यो होइन। अरू विषयमा धेरै सुनिरहेको छ। अहिले चाहिँ यो भाडाको विषयमा चाहिँ एकदमै सबै मौन छन् कि। सर्वसाधारण चढ्ने हो झन् गाडीमा होइन, सर्वसाधारणलाई झन् गाह्रै हुन्छ होइन। अब के भन्ने, मैले त्यसको लागि घटाउनु त पर्ने हो, सरकारले घटाएको छैन। थोरैले चाहिँ यो काम गर्नुपर्ने होइन, किनभने विद्यार्थीहरू सजिलो तरिकाले बसिरहेको हुँदैन। विद्यार्थी जीवन यसै पनि कठिन हुन्छ र सबै कुरो गाडी भाडा तिर्दा पनि दिनको लगभग यसरी हामी नजिक हुनेलाई पो अलिक सहज हुन्छ होला, तर होइन टाढा हिँड्नेलाई त कमसेकम दिनको 50-100 खर्च भएर हुन्छ। विद्यार्थी हुन्छ होइन, कलेज विद्यार्थी पनि 20 रुपियाँको यात्रा गरे हुन्छ, 15 रुपियाँ तिरे हुन्छ, उहाँलाई अलिकति घाटै हुन्छ। त्यो हामीलाई चाहिँ, हाम्रो लागि चाहिँ अब तेलको भाउ घटेको छ भने भाउ पनि के अरे गाडी भाडा नि घटाउनु पर्यो। बसमा चढ्छौँ, सोझा मान्छे जति भन्छ त्यति तिर्छौँ, हिँड्छौँ। हामी प्रतिकार गर्न सक्दैनौँ। हामी पहिले सिधा मान्छे, अनि त्यहाँमाथि पनि हामी त बुढा भइसक्यो मान्छे। अब त्यहाँ किन यसो र उसो भन्यो भने दुनियाँ भएर फलान फल्छ त्यस्तो भन्न थाल्छन्। 10 वर्षको सम्झौता गरी व्यापार थालेका काठमाडौँ महानगरपालिका 26 पवित्र नगरका व्यवसायीको पसलमा जग्गा धनीले डोजर चलाइदिएका छन्।
पसल भित्रै मानिस सुतेको अवस्थामा गल्फ ओभरसिज कन्सल्टेन्टका मालिक विमल गुरुङले मध्यरातमा डोजर चलाएपछि व्यापारीहरूको भागाभाग भएको छ। पैसा र पावरको आडमा जे पनि गर्न सकिन्छ भन्ने दम्बका कारण गल्फ ओभरसिज कन्सल्टेन्टका सञ्चालक निर्मल गुरुङ विवादमा मुछिएका छन्। गुरुङले काठमाडौँ महानगरपालिका 26 गोङ्गबु चोक नजिकै पवित्र नगरमा सगरमाथा कम्प्लेक्सको नाममा केही टहराहरू बनाएर लिजमा लिँदै आएका थिए। निर्मलका छोरा विमलले 2 वर्ष अघि रमेश कमाललाई उक्त टहरा लिजमा दिए। कमालले 10 वर्षका लागि लिजमा लिइसकेपछि केही व्यापारीसँग सम्झौता गरी 10 वर्षकै सहमति बमोजिम उक्त टहरामा व्यापारीहरूले आफ्नो व्यवसाय गर्दै आएका छन्। तर 4 महिना अघिदेखि नै गुरुङले रमेशले लिज छाडेको भन्दै सटर लिएका व्यवसायीलाई खाली गराउन एकाएक दबाब दिँदै आइरहेका थिए। 10 वर्ष सम्झौता गरेका व्यापारीले सटर खाली गर्न नमानेपछि शनिबार मध्यराति 12 बजे उक्त स्थानमा डोजर चलाइएको छ। पसल भित्रै मानिसहरू सुतेको अवस्थामा डोजर चलाएपछि त्यहाँ रहेका केही व्यापारीहरू घाइते बनेका छन्। 10 वर्षको सम्झौता गरेका व्यापारीहरूले 2 वर्ष व्यापार गर्न नपाउँदै पसलमै डोजर चलाइदिएपछि घाटा बिहोर्नुको साथै असुरक्षित महसुस पनि गरेका छन्। मन ढुक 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 भए माथिबाट हामफालिए पुरै गरे घाउ नै घाउ भए पुरै गरे चोटै चोट लागेको छ। प्रशासनलाई त उसले च्यालेन्ज दिन्छ भने हामी त गरिब जनता हो नि त, हामीलाई कसले के अरे दिन सक्छ के अरे समर्थ। अनि त्यही भएर अनि हामी चुप्प लाएर बस्यो। भयो मलाई के अरे चोट लाग्यो भने केही पनि भएन भन्दाखेरि अनि तपाईँको टक्क एउटा भाइ थियो, यो भाइ टोइलेटमा लुकेर बसेको भाइ। यो भाइ बाहिर निक्लिँदाखेरि कति भमिट गर्यो कि डराएर पुरा यस्तो हुन्थ्यो उसको हात। पटक पटक विभिन्न व्यक्तिहरूलाई पठाएर धम्काउने तर्साउने गर्दा पनि व्यापारीले सटर खाली गर्न नमानेपछि शनिबार पनि गुरुङको टोली डोजर लिएर सो स्थानमा पुगेको थियो। प्रहरी, व्यापारी र वाडा कार्यालयका प्रतिनिधिहरूको उपस्थितिमा आइतबार 11 बजे वाडा कार्यालयमा छलफल गर्ने सहमति भएकै राति डोजर चलेको हो। उहाँहरू जबरजस्ती पाराले आउनुभयो। उहाँहरू जबरजस्ती पाराले आएपछि पुलिस प्रशासन वडा कार्यालयको प्रतिनिधि बसेर भोलि, आजको दिनलाई, हिजोको कुरा यो, भोलि 11 बजे वडा कार्यालयमा हामी चाहिँ छलफल गर्ने भनेर सहमति गरिसकेपछि उहाँहरू डोजर लिएर निक्लिनुभयो। र यही क्रममा चाहिँ उहाँहरू डोजर लिएर त निक्लिनुभयो, तर उहाँहरू इन्डाइरेक्ट रूपमा मोटरसाइकल लिएर चाहिँ 10-12 जना यता र उता गरेर हामीलाई तर्साउने काम गरिरहनु भएको थियो। अचानक राति 12 बजे सामान देख्न सक्नुहुन्छ तपाईँ, सामान निकाल्न पाएको छैन। उहाँहरूले हेर्न सक्नुहुन्छ 8-10 वटा सटरमा आएर पुरै ध्वस्त बनाएर तोडफोड गरिदिनु भयो। हामीले भाडा तिर्दै हामीसँग एग्रिमेन्ट हुँदाहुँदै यो चाहिँ गुन्डागर्दी शैलीमा रातिको 12 बजे यदि उहाँहरू लिगलाइज हुनुहुन्थ्यो भने दिउँसो आएर गर्न सक्नुहुन्थ्यो, छलफल गरेर गर्न सक्नुहुन्थ्यो, तर राति गुन्डागर्दी शैलीमा आएर चाहिँ हामीलाई क्षति पुर्याउनु भएको छ। व्यापारीहरूले आफ्नो क्षतिपूर्ति दिएर सडक खाली गराउने भने पनि गुरुङले यसअघि उल्टै वाडा कार्यालयमा 26 जना व्यापारीले आफ्नो अर्बौं सम्पत्ति हडपेको भन्दै उजुरी दिएका थिए। तर प्रमाणसहित व्यापारीहरू वाडामा पुगेपछि यो विवाद केही समय शान्त बनेको थियो। सञ्चालकको दबावपछि जिल्ला अदालतमा व्यापारीहरूले मुद्दा दायर गरेका थिए। तर अदालतले पटक पटक बोलाउँदा पनि गुरुङ अनुपस्थित भएपछि उक्त मुद्दा विचाराधीन छ। वाडा कार्यालयका अनुसार उक्त टहराको नक्सा पास नै भएको छैन। पटक पटक महानगर तथा वाडा कार्यालयले ताकेता गर्दै सूचना जारी गर्दा पनि नक्सा पास नगरी गुरुङले अवैध धन्दा चलाइरहेका छन्। त्यो बिना नक्सा पास बनेको संरचना हो। त्यो हामीले पनि ताकेता के गरिरहेछौँ भने घरधनीलाई तपाईँको चाहिँ त्यो चाहिँ नक्सा पास गर्ने प्रक्रिया गर, किनभने नक्सा पास नगरिकन बनेको संरचना हो। त्यो पहिलो कुरो चाहिँ घरधनीलाई हामीले पटक पटक हामीले चाहिँ आग्रह पनि गरेका छौँ। धेरैचोटि हाम्रो सूचना पनि महानगरपालिकाले गरिसक्यो। अघिल्लो वर्ष हामीले 90 दिनको सूचना जारी गरेका थियौँ भने अहिले चाहिँ तपाईँको चाहिँ 30 दिनको सूचना पनि हामीले निकालेको छौँ। व्यापारीहरूलाई बिना जानकारी मध्यरातमा डोजर चलाउनु अपराध रहेको वाडा कार्यालयले बताउँछ। दोषीलाई कारबाही र व्यापारीलाई न्याय प्रदान गर्न वाडाले सहजीकरण गर्ने वाडाध्यक्ष तिवारीको भनाइ छ। व्यापारीहरूले दोषीलाई सजाय दिनुपर्ने माग गर्दै प्रहरी वृत्त महाराजगञ्जमा उजुरी दिएका छन्। पैसा र पावरको आडमा गुरुङले अराजकता मच्चाएपछि यस क्षेत्रका व्यापारीहरू त्रसित बनेका छन्। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 स्थित सुभद्रा मदन शुभम फाउन्डेसनमा भएको
बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छ। आइतबार काठमाडौँमा बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजप, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च लगायतका संस्थानहरूले संयुक्त रूपमा गरेको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको हो। प्रतिवेदनमा मदन राईले स्थापना गरेको शुभम फाउन्डेसनमा विद्यालयको प्रार्थनाको समयमा होस् वा अन्य समयमा सार्वजनिक रूपमा बालबालिकाको अगाडि अश्लील हरकत गर्ने, अपशब्द होमस्टे तथा क्याफेमा किशोरीहरूले पकाउने तथा ग्राहकहरूसँग पुर्याउने, टाढा टाढाबाट एकान्तमा रहेका घर होमस्टेमा समेत सेवा दिनुपर्ने अवस्था रहेको देखिन्छ। यस्तो अवस्थामा बालबालिकाहरूलाई मदन राईबाट मात्र होइन, अन्य नचिनेका मानिसहरूबाट समेत यौन दुर्व्यवहार पर्ने अत्यन्तै जोखिम भएको र मदन राईले सधैँ सबै ठाउँमा अश्लील बोल्ने भएकाले समाजले समेत उनका दुर्व्यवहारलाई सामान्य रूपमा हेर्ने गरेकाले उनलाई थप दुर्व्यवहार गर्न प्रोत्साहन मिलेको देखियो। त्यहाँ आएको अरू शिक्षक अरू सबैले कतिले चाहिँ भनेको पनि यस्तो नबोल्नुहोस् न, यस्तो नगर्नुहोस् न भनेको सुन्यो। तर उहाँले यो यौन शिक्षा हो भन्दै जाँदा सबैले पचाउँदै जाँदा प्रोत्साहन भयो, अरूले पनि त्यो गर्न लागे। फाउन्डेसन मार्फत सञ्चालन भएको विद्यालय हाताभित्रै होमस्टे क्याफे सञ्चालन गरेको र उक्त होमस्टे र क्याफेमा कुनै पनि कर्मचारी नराखी सबै काम विद्यालयमा अध्ययनरत बालबालिका मार्फत गराउने गरेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै विद्यालय हाताभित्रै जोसुकै व्यक्ति जुनसुकै बेला प्रवेश गर्न, डुल्न, बालबालिकाहरूसँग घुलमिल हुन सक्ने भएकाले त्यहाँका बालबालिका थप अन्य कुराहरूबाट समेत अत्यन्तै जोखिममा रहेको पाइएको छ। मदन राईले सधैँ सबै ठाउँमा अश्लील बोल्ने भएकाले समाजले समेत उनलाई दुर्व्यवहारहरूलाई सामान्य रूपमा हेर्ने गरेकाले उनलाई थप दुर्व्यवहार गर्न प्रोत्साहन मिलेको देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। विद्यालयले सञ्चालन गरेको आवास गृह मापदण्ड विपरीतको रहेको र आवास गृह सञ्चालनको दर्ता अनुमति कतै पनि नलिएको पाइएको प्रतिवेदनमा उल्लेख छ। विभिन्न समस्या र न्यायको अपेक्षासहित दैनिक सयौं नागरिक माइती घरमा कहिले धरना त कहिले विरोध प्रदर्शन गरिरहन्छन्। माइती घरमा आइसकेपछि न्याय पाइन्छ कि भन्ने आम नागरिकको अपेक्षा रहन्छ। माइती घर मण्डला भन्ने बित्तिकै न्याय माग्ने ठाउँको रूपमा लिने गरिन्छ। माइती घर मण्डलामा सधैँ जसो न्यायको माग सहितको आवाज घन्किने गर्छ। कोही राजनीतिक मुद्दा सहित विरोधमा उत्रिन्छन् त कोही न्यायको माग गर्दै धरनामा बस्छन्। दृश्यमा देखिएकी युवती हुन् बिनु यादव। पटक पटक न्याय माग्दै आन्दोलन गर्दै आएकी बिनु यादव 12 दिनदेखि अनसनमा छिन्। सुरुमा 2 दिन बसन्तपुरमा अनसनमा बसेकी यादव महानगर प्रहरीको टोलीले त्यहाँ बस्न नमिल्ने भन्दै माइती घरमा ल्याएर छाडिदिएको थियो। यादव माइती घरमा मात्रै बसेको 10 दिन भइसकेको छ। आफूलाई बिहे गरेर सम्बन्ध विच्छेद गर्ने प्रदीप कठायत, पटक पटक बलात्कारको प्रयास गर्ने र यातना दिने आफ्नै काका ससुरा पवन कठायतलाई कारबाही गरिनुपर्ने लगायतका माग सहित उनी अनसन बसेकी हुन्। उनको स्वास्थ्य अवस्था कमजोर बन्दै गइरहेको छ। यो आन्दोलन हो अतिरिक्त हुलाक पीडित कर्मचारी सङ्घर्ष समितिको। 2078 र 79 को हालसम्म पनि बढेको तलब नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। वर्गीकरण गरी कर्मचारीलाई सम्बन्धित सरकारमा समायोजन गरिनुपर्ने उनीहरूको माग छ भने सुरुमा 50 रुपैयाँ तलबमा खटाएर काम गरेको र हालसम्म 8310 र 7275 मात्रै पाइरहेको उनीहरूको गुनासो छ। त्यस्तै यी हुन् कपिलवस्तुका उखु किसान पीडित। आर्थिक वर्ष 2071-72 मा सरकारले 25 प्रति क्विन्टल अनुदान उखु किसानलाई दिने निर्णय गरे तापनि हालसम्म नपाएको अनुदानको रकम अविलम्ब ब्याजसहित असुल पर गराउन उनीहरूले माग गरेका छन्। अनुदानको रकम सरकारले उपलब्ध गराइदियोस्। उतामा अरू यो खादवादको समस्या हाम्रो जिल्लामा धेरै छ। त्यो हामी पारीबाट खाद ल्याउँदाखेरि उता बाढरको लाठी खान्छौँ। समयमा खादको पनि व्यवस्थामा सरकार गराइदिउँ। आम नागरिकको न्यायका लागि प्रहरी प्रशासन, अड्डा अदालतदेखि 3 तहको सरकार छ। तर माइती घर मण्डलामा सधैँदेखि नै यी दृश्यले न्याय मरेको हो कि भन्ने आभास दिलाएको छ। नेपाली कांग्रेसका नेता जगदीश नरसिंह केसीले नेपाली कांग्रेसभित्र रूपान्तरणको आवश्यकता रहेको बताएका छन्। नेपाली कांग्रेस रूपान्तरण अभियान बागमती प्रदेश तयारी बैठकलाई सम्बोधन गर्दै नेता केसीले पार्टीमा नेतृत्व परिवर्तन नभएसम्म
पार्टी बलियो नहुने बताए। उनले पार्टीमा एउटै व्यक्ति सभापति भइरहनु र पटक पटक प्रधानमन्त्री बन्दा पार्टी अस्थिर बनेको बताए। त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्श बोकेका साथीहरूको पपुलारिटीको आधारमा मूल्याङ्कन गर्छु र अगाडि बढ्छु भनेर भन्नुभएको थियो। आशा गरेका होला अब त मूल्याङ्कन होला। त्यो पहिलोचोटिको सभापति कार्यकाल भन्दा पनि यति जीर्ण अवस्थामा गयो, यति कमजोर अवस्थामा गयो, यस्तो अवस्थामा आज काङ्ग्रेस छ। अनि फेरि हामी चुप लागेर बस्ने, नबोलिकन बस्ने हो भने काङ्ग्रेसलाई बिगार्ने हो, काङ्ग्रेस कमजोर बनाउने हो, काङ्ग्रेसलाई योभन्दा अधोगतिमा लैजाने हो। त्यसकारण बाध्य भएर बोल्नुपर्ने परिस्थिति आएको छ। नुवाकोट जिल्लाको पूर्व सभापति रहेका नेता केसीले अबका दिनमा पनि पार्टीमा रूपान्तरण भएन भने आगामी दिनमा काङ्ग्रेस झन कमजोर हुने बताए। नेता केसीले यसका लागि आगामी 16 गते बृहत भेलाको आयोजना गर्ने समेत जानकारी दिए। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। साताको पहिलो दिन शेयर बजार नेप्से उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 5.88 अङ्कले बढेर 1883.20 बिन्दुमा पुगेको हो। आज होटल र बीमा समूहको शेयर उच्च अङ्कले बढेको छ। बजारसँगै कारोबार रकममा पनि सुधार आएको छ। आज 273 वटा कम्पनीको 48,28,000 किता शेयर 1,60,04,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 6,17,00,000 रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै राष्ट्रिय बीमा संस्थान र आत्मनिर्भर लघुवित्तको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको भए पनि आदर्श लघुवित्तको शेयर सबैभन्दा धेरै 6.5%ले घटेको छ। अब स्पोर्ट्स न्यूज। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला भलिबल च्यालेन्ज कपको ट्रफी सार्वजनिक गरिएको छ। आइतबार नेपाल भलिबल सङ्घले जेठ 8 गतेदेखि 14 गतेसम्म नेपालमा आयोजना हुने काभा महिला च्यालेन्ज कपको ट्रफी सार्वजनिक गरेको हो। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा आयोजना हुने सो प्रतियोगितामा दक्षिण एसिया तथा सेन्ट्रल एसियाका 8 राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगितामा बङ्गलादेश, भारत, मालदिव, श्रीलङ्का, काजाकिस्तान, किर्गिस्तान, उज्बेकिस्तान र आयोजक नेपाल सहभागी रहनेछन्। खेल अगाडि आयोजित प्री म्याच कन्फरेन्समा सहभागी देशका कप्तानहरूले प्रतियोगिताका लागि टिमले निकै तयारी गरेको भन्दै जितको लक्ष्यका साथ अघि बढ्ने जनाएका छन्। नेपाली महिला भलिबल टिमकी कप्तान अरुणा शाहीले लगातार जित हासिल गर्दै ह्याट्रिक गर्ने योजनामा रहेको बताइन्। ह्याट्रिक हान्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। 3 मन्थ्सदेखिको प्रिपरेसन थियो, त्यसलाई चाहिँ हामीले राम्रो रिजल्ट ल्याउने उसमा छौँ। त्यो पहिलाको भन्दा चाहिँ बेस्ट पर्फर्मेन्स दिएको। प्रतियोगिता आयोजनाको खर्च अनुमानित 2,71,00,000 रहेको सङ्घले जनाएको छ। राजधानीमा जारी शहीद स्मारकी डिभिजन लिग फुटबलमा एफएफ क्लबसँग मनाङ मर्स्याङदी क्लब बराबरीमा रोकिएको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङले एपीएफ क्लबसँग 2-2 गोलको बराबरी खेलेको हो। खेलको 13औं मिनेटमा कोफी कुडोले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 20औं मिनेटमा नवीन लामाले गोल गर्दै एपीएफलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 26औं मिनेटमा सुमेत श्रेष्ठले गोल गर्दै मनाङलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको 64औं मिनेटमा अरमान्ड बेडोमले गोल गर्दै एपीएफलाई 2-2 गोलको बराबरीमा ल्याए। बराबरीसँगै मनाङले 20 खेलमा 24 अङ्क जोडेको छ, एपीएफले 20 खेलमा 23 अङ्क जोडेको छ। त्यस्तै आइतबार नै च्यासल मैदानमा भएको खेलमा मछिन्द्रले न्युरोड टिमलाई 2-0 गोल अन्तरले पराजित गर्यो। मछिन्द्रका लागि ओलावाले खेलको 13 मिनेटमा
सौरभ लिम्बुले इन्जुरी समयमा गोल गरेका थिए। जितसँगै बेस खेलमा मच्छिन्द्रले 34 अङ्क जोडेको छ भने समान खेल खेलेको न्युरोड टिमको 23 अङ्क रहेको छ। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिम चरणमा। प्रतिवेदन तयार हुँदै पक्राउ परेका थप 3 दिन हिरासतमा रहने अझै 16 जना फरार सूचीमा। नीति तथा कार्यक्रममा 2 दर्जन संशोधन प्रस्ताव। सत्ता पक्षले बचाउ गर्दा प्रतिपक्ष आक्रमक। 1 वर्ष खेर जाने हुँदा पुनर्लेखन गर्न ओलीको माग, पश्चगामीको आरोप। डिजेलको मूल्य घटेर लामो दूरीको भाडा घटे पनि छोटो दूरीको भाडा नघट्दा उपभोक्ता मारमा। प्रदेश सरकारलाई दोष दिँदै उमकन्सन व्यवसायी सेवाग्राहीको आक्रोश। G7 को बैठकमा रुसमाथि थप प्रतिबन्ध लगाउने सहमति। युक्रेनलाई सहयोगको ओइरो। चीनले अधिकांश देशलाई आर्थिक उल्झनमा फसाएको आरोप। र जेठ 8 देखि 14 गतेसम्म नेपालमा आयोजना हुने कावा महिला भलिबल च्यालेन्ज कपको ट्रफी सार्वजनिक। 8 टिम बीच प्रतिस्पर्धा हुने। प्राइम न्युज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।